मेरो आफ्नो कामलाई मैले छोडेको छैन, मेरो फर्स्ट प्रायोरिटी मेरो आफ्नो कामलाई हुन्छ। र सम्पूर्ण साथीहरूलाई माया सरतीको शुभकामना सहित अबको प्रोग्राम अगाडि बढाउनको लागि दिपेन सरलाई प्लिज म हस्तगत गर्न चाहन्छु। ओभर टु यु दिपेन सर, थ्याङ्क यू भेरी मच, विश यू वेल, थ्याङ्क यू। थ्याङ्क यू। आजको मेन सूचना पनि तपाईँहरूलाई अवगत गराउँ, किनकि आज कयौँ साथीहरूले जस्तो रईस खानज्यूले पनि सोध्दै हुनुहुन्थ्यो, लक्की ड्र आज सायद हुन पाएन। इन्द्र सरलाई नै यो थाहा छ, किनकि कोभिडको जुन प्रोटोकल छ, कोभिडको प्रोटोकलको कारणले सायद 25 जनाभन्दा धेरै जम्मा हुन नपाउने, यस्तो केही प्रोटोकलको कारणले सायद आज सिएनटी पनि भएन, अनि त्यसपछि सायद लक्की ड्र पनि भएन। अब लक्की ड्रको लागि अरू कुनै डेट निश्चित गर्ने छन् अथवा कुनै हिसाबले तय हुनेछ, त्यसपछि मात्र थाहा हुनेछ। जसले पनि यदि जिज्ञासा छ कि यो, किनकि यो सेकेन्ड स्याटरडे थियो लमसम मेरो हिसाबले, सेकेन्ड स्याटरडे लगभग लक्की ड्र निकाल्ने एक समय हुन्थ्यो, यो सायद हुन पाएन। अब अर्को कुनै पनि समयमा भयो भने तपाईँहरूलाई अवगत अवश्य गराउनेछौँ। दिपेन सर, म भनिहालेँ, मैले बोले सर एकछिन, यसको बारेमा आज हेरेँ सर के चर्चा भइरहेको थियो सर, एकदमै हाम्रो बिजनेस फ्लोमा एकदमै अगाडि बढिरहेको छ, र अनि हाम्रो हामीलाई बिजनेसको जुन के अरे अपडेट अनुसार चाहिँ नेपाल सरकारले 25 जनाभन्दा बढी भेला हुनको लागि जुन कोटेसन टाँसेको रहेछ, त्यही कारणले गर्दा आज सेफ्टीको रूपमा सेनिटाइजर मास्क अनिवार्यको रूपमा हामीले करिब करिब 4 फिटको दूरीमा बसेर आज बिलिङ गरेको थियौँ। धेरै राम्रो उपस्थित थियो साथीहरू, एकदम खुसी खुसीहरू लिनु भएको थियो उहाँले, र हलमा पनि एकदम पातलो, जम्मा त्यत्रो ठुलो हलमा जम्मा 40 जना मान्छेलाई एकदम फिटो फिटो क्रसिङ डेट आकारमा राखिएको थियो। र सिएनटी प्रोग्राम चाहिँ आजलाई भने यो कोभिडको 25 जनाको जुन उपस्थित छ, धेरै भिड हुन्छ हाम्रो, यहाँलाई थाहा छ, जो जो लिडर साथी जानुभएको छ उहाँलाई थाहा छ, 200-300 मान्छे हुन्छन् त्यहाँ। यो कोभिडको कारणले गर्दा कुनै पनि व्यक्तिलाई चाहिँ त्यस्तो अप्ठ्यारो नपरोस् भन्नको लागि चाहिँ यो लक्की ड्र प्लस जुन हाम्रो सिएनटी प्रोग्राम चाहिँ नेपाल सरकारको जुन सम्मको लागि जुन यो परिधि चाहिँ जुन खुल्ला हुन्न तबसम्मको लागि चाहिँ यसरी नै अगाडि बढ्ने भन्ने कुरा चाहिँ त्यहाँ टास्क गरिएको छ। सम्पूर्ण साथीलाई जानकारी होस्, थ्याङ्क यू सर। डेट निश्चित छ कि कहिलेसम्म हो यस्तो हुने? सर यो सर यो डिसेम्बर यो जनवरीको लास्टसम्मलाई यो तोकेको हो, यो महिनाको सर नेपाली डेटा अनुसार चाहिँ आज के अरे यो माघको पहिलो हप्तासम्मलाई चाहिँ नेपाल सरकारले दिएको डेट हो सर यो, त्यसपछि के डेट आउँछ त्यही अनुसार हुन्छ सर। कन्सिस्टेन्सी आजसम्म मात्र हो? आजसम्म 15 तारिक आजसम्म त थियो, कन्सिस्टेन्सी आजसम्म छ, र खुसीको खबर कन्सिस्टेन्सी अझै थप्ने जस्तो कुरा पनि थियो, भोलि बिहान यहाँलाई खबर पायो भने मैले मेसेजमा हालिहाल्छु। सामानको स्थिति के छ? सामान सबै छ, यहाँहरूलाई सबै साथीहरूलाई जानकारी गराउन चाहन्छु, सामान सबै छ। सामान जस्तै हामीसँग जेटार्ड कफी थिएन त्यो पनि आएको छ, अल्ट्रा स्क्रब, अनि त्यसपछि गएर ग्लुकोस माइनहरू, अनि अल्टोमेटिक सरफहरू सबै आएको छ। राइस ब्रान्ड ओइल चाहिँ आज बेलुका आइपुग्ने कुरा छ, भोलि यहाँ पर्सि यहाँले पाउनुहुन्छ। थ्याङ्क यू भेरी मच सर। ओके, थ्याङ्क यू। त यो थियो अफिसको हेड अफिसको ताजा न्युज, के के छ आज त्यसको बारेमा इन्द्र सरले जानकारी गराइदिनु भयो तपाईँहरू सम्पूर्णलाई, किनकि सायद कन्सिस्टेन्सी जसले गर्नुपर्ने थियो सायद गरिसक्नुभयो होला। अब भोलि हुन्छ कि हुँदैन त्यो अब भोलि नै थाहा हुन्छ, तर अहिलेसम्मको सूचनाको हिसाबले आजसम्म मात्र थियो। तर तपाईँहरूलाई अब अर्को मौका अर्को छ कि 18 तारिकसम्म कसैले पनि रिपर्चेज गर्दै हुनुहुन्छ भने आफ्नो टिममा जो जसले पनि रिपर्चेज गर्नुपर्ने छ, रिपर्चेज मतलब दुबारा एकपटक सामान पर्चेज गरिसक्नु भएको छ, अब दुबारा जस जसले रिपर्चेज सामानलाई पर्चेज गर्नुपर्ने छ उहाँहरूको लागि 18 तारिकसम्म एउटा मौका हुन्छ, गिफ्ट पाउने मौका हुन्छ, केही न केही गिफ्ट उहाँहरूले पाउन सक्नुहुन्छ। त्यसको लागि आफ्नो टिममा सर्कुलेट गर्न सक्नुहुनेछ, आफ्नो टिमलाई तपाईँले अवेरनेस गर्न खडा गर्न सक्नुहुनेछ, यो अर्को मौका छ भने। बाँकी ज्वाइनिङ स्किम्स त प्रायः पुरै महिनाभरि नै रहन्छ, महिनाको अन्तिम समयसम्म जसले पनि पहिलो पटक सामान पर्चेस गर्दै हुनुहुन्छ हेल्दी लिभिङको प्लेटफर्ममा आएपछि, यदि उहाँले 3000 भन्दा माथिको पहिलो नै बिलिङ पहिलो इन्भोइस नै 3000 भन्दा माथिको गर्नुहुन्छ भने उहाँले यो महिनामा स्किम पाउनुहुनेछ, सायद हेयर ओइल छ, हेयर ओइल होइन त रुकाजी, सरी ह्यान्डवास सर, ह्यान्डवास गिफ्टमा छ यो, तपाईँहरूलाई मौका छ 3000 भन्दा माथिको पर्चेजमा। अब 3000 भन्दा माथि पुगिसकेपछि तपाईँले अर्को कुरा के ख्याल राख्न सक्नुहुन्छ भने लगभग 3000 लमसममा 3200 नै 60 पिबी हुन्छ, यदि तपाईँको 3000 गर्दै हुनुहुन्छ र त्यसमा लगभग 58 पिबी 57 पिबी यस्तो भएको छ भने तपाईँले ध्यान राख्नुहोला कि त्यसलाई यदि 60 पिबी 60 पिबी यदि गराउन सक्नुभयो भने यदि अर्को महिना पनि तपाईँले लगातार अर्को बाँकी 3 महिना 12 तारिकभन्दा पहिला 60 60 गर्नुभयो भने तपाईँले पनि राम्रो एउटा गिफ्ट पाउनुहुनेछ, लगभग 2000 लमसमको केही गिफ्ट तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। सो 3000 फर्स्ट इन्भोइसमा 3000 पुगिसकेपछि 60 पिबी पनि पुगेको छ कि पुगेको छैन यसलाई पनि तपाईँले ध्यान राख्नुभयो भने
राम्रो हुनेछ। बाकी सम्पूर्ण साथीहरूलाई कन्सिस्टेन्सीको बारेमा त अवगत नै होला, कन्सिस्टेन्सी के हो यसको बारेमा पनि एकपटक जानकारी गराइदिनु भयो भने मौखिक रूपमा राम्रो हुनेछ। रुकाजीलाई म आह्वान गर्न चाहन्छु, प्लिज दुइटै कन्सिस्टेन्सीको बारेमा एकपटक राम्रोसँग सम्झाइदिनु होला। रुकाजी, आवर स्टार डाइरेक्टर। ओके सर, थ्याङ्क यू सो मच सर। नमस्ते, गुड मर्निङ सबैजनालाई। माइसेल्फ रुका इटेनी, काठमाडौँ स्टार डाइरेक्टर काठमाडौँबाट। र हाम्रो रिपर्चर चाहिँ कन्सिस्टेन्सी चाहिँ हाम्रो हरेक महिनाको 2 तारिकदेखि 12 तारिकसम्म हुने गर्दछ। र यसपालि चाहिँ अब खुसीकै खबर भनौँ, 15 तारिकसम्म नै थियो। कन्सिस्टेन्सी भनेको चाहिँ जुन हामीले पर्चेस गर्दाखेरि 100 PV लगातार 4 महिनासम्म गर्छौँ र 5 महिनामा चाहिँ हामीले 4,000 बराबरको सामान चाहिँ हामीले फ्रीमा अथवा गिफ्ट स्वरूप पाउँछौँ, यसलाई चाहिँ कन्सिस्टेन्सी भन्छ। जसले 100 PV भन्दा कम अथवा 99.9 गर्नुभयो भने पनि त्यसमा चाहिँ कन्सिस्टेन्सी मानिँदैन र त्यसमा चाहिँ फुल 100 PV नै हुनुपर्छ। र यसो गऱ्यौँ भने 4 महिनासम्म यसो गर्दा 5 महिनामा चाहिँ हामीले त्यो बिल लगाएर अफिसमा देखायौँ भने हामी 4,000 बराबरको सामानहरू पाउनेछौँ। र अर्को पनि रहेको छ, 60 PV बराबरको पनि हामीले कन्सिस्टेन्सी गर्न सक्छौँ जुन 2 तारिकदेखि 12 तारिकसम्म नै हुन्छ। र त्यसमा हामीले जो 4 महिनासम्म कन्टिन्यू 60 PV गऱ्यौँ भने र 5 महिनामा हामीले 2,000 बराबरको सामान चाहिँ हामीले फ्रीमा पाउनेछौँ। यति नै, थ्याङ्क यू सर। थ्याङ्क यू भेरी मच सर। थ्याङ्क यू रुकामी, उहाँले दुइटै कन्सिस्टेन्सीको बारेमा अवगत गराउनु भयो। यो कन्सिस्टेन्सीको फाइदा लिन सक्नुहुनेछ किनकि कन्सिस्टेन्सीमा पनि म त अझै जोड दिन्छु 100 PV कन्सिस्टेन्सी, किनकि 100 PV कन्सिस्टेन्सीमा लगभग तपाईँको घरमा चाहिने सम्पूर्ण प्रोडक्ट्सहरू तपाईँले ल्याउन सक्नुहुनेछ भने लास्टमा जुन तपाईँले 4 महिना पुरा गरेपछि जुन तपाईँले 4,000 DP प्राइज, रुकाजीले 4,000 भन्नुभयो, यो 4,000 नै हो, तर त्यसलाई यदि MRP को हिसाबले होइन, किनकि तपाईँलाई एक राइट हुन्छ, तपाईँलाई अधिकार हुन्छ जुन पनि प्रोडक्ट्स तपाईँको हातमा आएको छ त्यसलाई तपाईँले यदि सेल गर्नुभयो भने पनि त्यसलाई म्याक्सिमम् रिटेल प्राइजमा सेल गर्न सक्नुहुनेछ। यदि म्याक्सिमम् रिटेल प्राइजको यदि कुरा गर्ने भने लगभग लमसम 5,000 लमसम बराबरको फ्री सपिङ होइन, फ्रीमा तपाईँले यो आफ्नो चोइसको हिसाबले प्रोडक्ट्स पाउन सक्नुहुनेछ। त यदि हर महिना तपाईँले पर्चेस गर्दा पाउने गिफ्ट अनि त्यसपछि फेरि तपाईँले 100 PV अथवा 60 PV जति पनि गर्नुहुन्छ त्यो बापत तपाईँले जुन पनि इन्सेन्टिभ पाउनुहुन्छ त्यो इन्सेन्टिभ, फेरि अनि त्यसपछि फ्री सपिङ, अनि त्यसपछि फेरि यदि तपाईँ कसैले रिटेल पनि गर्नुहुन्छ भने रिटेलमा पनि लगभग 10-20% जुन तपाईँलाई छुट हुन्छ, ए त्यसलाई त्यो मार्जिनलाई पनि यदि समाउनुहुन्छ भने लगभग 40-50%को यहाँ बेनिफिट तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। यसो गर्दाखेरिमा यदि तपाईँले तपाईँको घरमा आवश्यक पर्ने हर प्रोडक्ट तपाईँले यो सिस्टमको हिसाबले लिनुहुन्छ र यदि यसलाई प्रपरली एक बिजनेसम्यानको हिसाबले क्यालकुलेसन गर्नुहुन्छ भने लगभग हर सामान तपाईँलाई आधै दाममा पर्न जान्छ। इन्टरनेसनल क्वालिटीको प्रोडक्ट यदि सिस्टमको हिसाबले तपाईँले लिनुभयो भने यसरी तपाईँले बेनिफिट लिन सक्नुहुनेछ। मार्केटमा पनि क्वालिटी प्रोडक्ट छ तपाईँले मार्केटमा, किनकि हुन त आम मिडल क्लास व्यक्तिहरूको अधिकांश सोच के हुन्छ भने कि सकभर सस्तो प्रोडक्ट्स ज्यादा क्वान्टिटी लिन पाए हुन्थ्यो भन्ने सोच हुन्छ होइन, तर मार्केटमा पनि यदि हेर्नु भने क्वालिटी प्रोडक्ट्स पाइन्छ। हामीले जुन रेटमा अहिले त्यही सामान प्रयोग गरिरहेका छौँ त्योभन्दा पनि डबल ट्रिपल रेटमा पनि मार्केटमा प्रोडक्ट्स उपलब्ध हुन्छ होइन, तर यदि त्यो क्वालिटी प्रोडक्ट्सलाई यदि हाई क्वालिटीको प्रोडक्ट्सलाई उपयोग गर्न चाह्यौँ भने हामीले धेरै पे गर्नुपर्ने हुन्छ, क्वालिटीको एभरेजमा हामीले धेरै पे गर्नुपर्ने हुन्छ, अनि हाम्रो अगाडि कुनै यस्तो प्रकारको फेसिलिटी हुँदैन, कुनै सुविधा कुनै सिस्टम हुँदैन, त्यो कारणले हामीले त्यहाँनिर आम व्यक्तिले क्वालिटी प्रोडक्ट्स रिजनेबली प्राइसमा युज गर्न पाउनु भएको हुँदैन। तर हेल्दी लिभिङको प्लेटफर्मको के खासियत छ, के यसको क्वालिटी छ भने तपाईँले यदि सिस्टमको हिसाबले पर्चेज गर्नुभयो भने त्यही क्वालिटी प्रोडक्ट्सलाई तपाईँले बिल्कुल अहिले गहिरे दाम जुन मार्केटको एकदम सामान्य रेटको हिसाबले तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। त्यसको जति पनि गिफ्ट, त्यसको फ्री सपिङ, त्यसको इन्सेन्टिभ, यदि यो सबैलाई तपाईँले जोड्नुभयो भने डेफिनेटली, किनकि डाइरेक्ट सेलिङमा अहिलेसम्मको के कन्सेप्ट थियो भने नेपालमा एकदम तपाईँले कसैलाई पनि अहिले डाइरेक्ट सेलिङको बारेमा भन्नुहुन्छ, बिजनेस भन्नुहुन्छ, हर व्यक्तिको एउटा उत्तर के आउँछ भने हो त्यस्तै होला, हर्ब जस्तै होला, अनि त्यो जस्तै होला, युनिटी के के युनिटी के के यस्ता यस्ता
बिजनेसहरू आए हो त्यस्तै सम्झिन्छन्, किनकि हुन पनि नेपालमा अहिलेसम्म जति पनि डाइरेक्ट सेलिङ कम्पनीहरू आए उनीहरूले के फाइदा के ब्ल्याकमेलिङ गरे भने ओहो डाइरेक्ट सेलिङको माध्यमबाट एक आम कन्ज्युमरले पनि कमाउने मौका पाउँछ, होइन एक आम व्यक्तिले पनि यहाँ सामान किन्दा किन्दै पनि लाखौँ रुपियाँ कमाउनु पाउँछ, ओहो यसको त हामीले फाइदा उठाउनु पर्छ भनेर मान्छेहरूले के गर्न थाले भने यस्ता हर्बल लगायत कयौँ यस्ता कम्पनीहरूले के गरेको मैले पाएँ भने कि उनीहरूले मानव एउटा साबुन पनि लन्च गरेका छन् त त्यो साबुन सामान्यतया मार्केटमा 60-70-80-90-100 म्याक्सिमम 150-200 यस्तोमा क्वालिटी साबुन प्रायः प्रायः पाउँछ, तर त्यही साबुनको रेट के गर्ने डाइरेक्ट सेलिङमा भनेर 400-500 यस्तो राखिदिन्थे, त्यस्तै चियाको 1000-1200-1500 यसरी राखिदिने, त्यस्तै टुथपेस्टको 700-800 यसरी राखिदिने, मतलब के गर्ने कि प्रोडक्ट्सको न्यू पारेर पहिले नै कन्ज्युमरबाट पैसा लिने अनि त्यही पैसालाई अलिकति किस्त किस्तमा वापस गरिदिने त्यस्तो एक कल्चर बनिसकेको थियो डाइरेक्ट सेलिङलाई लिएर हाम्रो देशभित्र नेपालभित्र हो। त्यसलाई ब्रेक गर्नको लागि हेल्दी लिभिङले यो ठुलो नै भूमिका खेलेको छ, किनकि हेल्दी लिभिङको प्लेटफर्ममा यदि तपाईँले एक त कुनै पनि प्रोडक्ट्स क्वालिटीको रेटको हिसाबले नै त्यसको रेट निश्चित छ, यदि तपाईँले त्यसको क्वालिटीलाई चेक गर्नुभयो भने मार्केटमा पनि त्यस्तै क्वालिटीको प्रोडक्ट्सको इक्वेल नै तपाईँले पाउन सक्नुहुनेछ भने अब त्यसले अझै तपाईँले यदि अझै सस्तो परोस् अझै हामीलाई फाइदा होस् भनेर चाहनुहुन्छ भने यसको लागि तपाईँलाई सिस्टम छ, कन्सिस्टेन्सी सिस्टम छ, गिफ्टको सिस्टम छ, 18 तारिकभन्दा पहिला जुन पर्चेस गर्नुहुन्छ यो सम्पूर्ण जति पनि स्किम्स गिफ्ट फ्री सपिङ इन्सेन्टिभ यो सिस्टमको कारणले एक आम व्यक्ति कसैलाई ज्वाइन नगरिकन पनि कसैलाई पनि हामीले टिम बढाएको छैन, हामीले कसैलाई पनि ज्वाइन गरेको छैन, यसो गर्दा गर्दै पनि इन्डिभिजुअली यदि पर्चेस गरेको छ भने पनि उसले यति ठुलो बेनिफिट हासिल गर्न सक्छ। भनेपछि यो डाइरेक्ट सेलिङको इतिहासमा नेपालको लागि एउटा अलग नै ट्रिभेन्ड्रस एक मिराकल्स नै हो, किनकि एक व्यक्ति कसैलाई केही नगरिकन पनि उसले म्याक्सिमम बेनिफिट लिन सक्ने होइन, तर नेटवर्किङमा सामान्यतया यो डाइरेक्ट सेलिङ भनेर चाहिँ के हुन्थ्यो भने अक्सर के भनी गरिन्थ्यो भने अन्तिम व्यक्तिले कमाउँदैन होइन, अन्तिम व्यक्तिले केही पनि पाउँदैन, अन्तिम व्यक्तिलाई नोक्सान हुन्छ भनिन्थ्यो, तर यहाँ त अन्तिम व्यक्तिले पनि 40-50% बेनिफिट्स लिन सक्छ होइन। यसमा के हुन्छ भने मानौ म तपाईँहरू सम्पूर्ण प्यानल्सको टपमा छु, अहिले मानौ म क्राउन डाइरेक्टर छु, अब आज अन्तिम व्यक्तिले जसले ज्वाइन गरेका छ त उसले आफूले पर्चेस गरे बापत यदि कमसेकम 100-150 बेनिफिट्स हुन्छ भने ऊबाट सायद मलाई आउँछ होला 2-3 रुपियाँ, तर मैले त्यो 2-3 रुपियाँ लाखौँबाट लिन्छु त्यो कारणले मलाई ठुलो इन्कम आउँछ भने मलाई आइरहेछ 2-3 रुपियाँ, तर स्वयं जो व्यक्तिले स्टार्ट गरेका छ उसलाई चाहिँ कति गएको छ 100-150 रुपियाँ गएको छ। भनेपछि यसलाई भन्छ रियल बिजनेस होइन, त यसरी नै ट्रेडिसनल मार्केटमा पनि हुन्छ। त डाइरेक्ट सेलिङको एक हिस्ट्रीलाई ब्रेक गर्दै एक अन्तिम व्यक्तिलाई पनि म्याक्सिमम प्रफिट दिएर हेल्दी लिभिङ नेपालले एउटा ठुलो काम गरेको छ, तर म पुनः त्यही भन्छु सिस्टमलाई तपाईँले फलो गर्नुपर्ने हुन्छ, विदाउट सिस्टम कसैले पनि केही पनि गर्न सक्दैन होइन, सिस्टमको पावर होइन। सामान्य यदि पानी ल्याउनु हुन्थ्यो नि पहिला हामी टाढा जान्थ्यौँ कुवामा जान्थ्यौँ 2-3 घन्टाको बाटो हिँडेर गएर गाउरोमा पानी ल्याउँथ्यौँ होइन, एउटा त्यो जमाना थियो किनकि त्यति बेला केही पनि सिस्टमै थिएन, पिउने पानीको लागि त्यति टाढा जानु पर्थ्यो, फेरि उहाँ गएर पनि पालो कुर्नु पर्थ्यो, भिड हुन्थ्यो, सबैजना एकै ठाउँमा एउटै कुवामा जानु पर्थ्यो किनकि केही सिस्टमै थिएन, तर बिस्तारै समय बद्लिँदै गयो अलिकति सिस्टममा परिवर्तन आयो त जति पनि सम्म एरिया छ तराई बेल्ट जस्तो काठमाडौँ यस्तो भ्याली सम्म एरियामा के गर्न थाले एउटा के अरे इनार खन्न थाले होइन, इनार खने आफ्नो घरको आसपासमा नै इनार खने गहिरो इनार खने अलिकति खर्च पनि लाग्यो धेरै पैसा पनि लाग्थ्यो इनार खन्नलाई 1-2 लाख, 3 लाख पनि लाग्थ्यो, अनि त्यसपछि बाल्टी हालिन्थ्यो अनि त्यसपछि पानी यसरी तानिन्थ्यो, कमसेकम टाढा जानु परेन नजिक नै यसको जुगाड भयो, अलिकति सिस्टममा अलिकति इम्प्रुभ भयो त के भयो तपाईँको समय बच्यो, तैपनि मेहनत गर्नु पर्यो अनि तपाईँले चाहिए अनुसारको त्यति पाइन्थेन किनकि एक बाल्टीको लागि पनि बल लगाउनु पर्थ्यो खिच्नु पर्थ्यो, फेरि त्यसपछि अलिकति सिस्टममा परिवर्तन भयो सिस्टमको विकास भयो के भयो मान्छेहरूले ट्युबवेल लगाउन थाले होइन, ह्यान्डपम्प भन्छ नि ह्यान्डपम्प, कैयौँले आफ्नो घरभित्रै लगाउन थाले, कैयौँले 4-5-6-7 घरको बिचमा एउटा ट्युबवेल लगाउन थाले, ह्यान्डपम्प लगाउन थाले, त्यसमा पनि के गर्थे अब त्यो इनारबाट खिच्नुभन्दा अलिकति सुविधा भयो,
अलिकति बल लगायो अलिकति ख्याच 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 खिच्यो अनि त्यसपछि पानी निक्लिन्थ्यो होइन त्यो अलिकति सुविधा बढ्यो सिस्टम बढ्यो तर फेरि किनकि यो धरतीमा एउटा चिज कहिले पनि बदलिँदैन हर चिज बदलिन्छ हर चिजमा परिवर्तन हुन्छ सिवाय एउटा चिज त्यो परिवर्तनको सिद्धान्त परिवर्तन अवश्यम्भावी कुनै पनि वस्तु विषय व्यक्ति हर किसिममा केही न केही परिवर्तन अवश्य हुनेछ सिवाय द प्रिन्सिपल अफ चेन्ज होइन त यो चेन्ज भइरहन्छ भइरह्यो त्यो क्रममा फेरि हामीले के गर्न थाल्यौँ कि अब मोटर बन्यो एउटा मोटरको आविष्कार भयो होइन जुन पानीको पम्पिङ मोटर बन्यो अनि त्यसपछि हामीले के गर्यौँ आफ्नो घरमा मोटर फिट गरिदिउँ अब के गर्छौँ हामीले केवल स्विच दबाइदिन्छौँ जति चाहियो चाहे ट्याङ्कीमा भर्ने हो कि बाल्टीमा भर्ने हो कि नुहाउने हो कि कपडा धुने हो कि जे गर्ने हो त्यो आफूले चाहे अनुसार तपाईँले पानी पाउन सक्नुहुन्छ भयो कि यसमा यो सिस्टममा परिवर्तन स्वरूप के भयो शक्ति कम लाग्यो समय पनि कम लाग्यो अनि तपाईँले चाहे अनुसार प्राप्त गर्न सक्नुभयो होइन पहिलाको सिस्टममा के थियो किनकि ताकत पनि त मान्छेको एक सीमित हुन्छ एकछिनपछि त ऊ थाक्छ नै थाक्छ होइन अनि त्यसपछि त्यो तपाईँले ताकत लगाएर केही ल्याउनु भयो भने त्यसलाई कहाँ स्टोर गर्ने कयौँ यस्ता प्रब्लम थिए भने बिस्तारै त्यसमा रेभोल्युसन भयो चेन्ज आयो अहिले तपाईँले आफ्नो इच्छा अनुसार पानी प्राप्त गर्न सक्नुहुन्छ त्यो पनि कम शक्ति प्रयोग गरेर अनि कम समयमा हो त्यस्तै डाइरेक्ट सिलिङमा पनि त्यस्तै एउटा सिस्टम जुडेको छ त्यस्तै एउटा चेन्ज आएको छ यो सिस्टमको अनुसार यदि तपाईँ सिस्टमको हिसाबले चल्नुभयो भने यसमा तपाईँले बेनिफिट्स पनि म्याक्सिमम लिन सक्नुहुन्छ कमाई पनि तपाईँले जति चाहनुभयो त्यति कमाउन सक्नुहुन्छ किनकि यो सिस्टममा कुनै लिमिटेसन नै छैन तपाईँ लाख कमाउनु 2 लाख कमाउनु 5 लाख कमाउनु 10 लाख 20 लाख 30 लाख 40 लाख किनकि तपाईँलाई थाहा छ यो सिस्टममा विगत 17 सालमा लगभग 2 करोड पनि महिनाको 2 करोड पनि महिनाको म्याक्सिमम बनाइसकेका छन् यो सिस्टमबाट ल हेर्नुहोस् त अब त्यो जुन व्यक्तिले 2 करोड भन्दा फेरि अलिकति तपाईँलाई डाइजेस्ट हुँदैन होला अब तपाईँको अलि नजिकै कुरा गरौँ होइन हाम्रै देशभित्र हाम्रै काठमाडौँ नै भित्र पनि देशभित्र पनि छोडिदिउँ काठमाडौँमै भित्र पनि हेल्दी लिभिङको प्लेटफर्ममा महिनाको 30 लाख 20 लाख 5 लाख 3 लाख 4 लाख 50,000 60,000 कमाउनु त तपाईँकै अगाडि यहीँ प्यानलमा नै बसिरहनु भएको छ होइन त यसरी सम्भव भयो अनि यसको फेरि कुनै लिमिटेसन छैन तपाईँ कति कमाउने कतिसम्म यो केवल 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 तपाईँकै हातमा छ अरू कसैको पनि हातमा छैन भने बाँकी तपाईँ जबमा अथवा सानोतिनो बिजनेसमा हाम्रो हातमा हुँदैन किन किनकि एक बिजनेस एउटा पसलेको पनि आफ्नो निश्चित दायरा हुन्छ पछि उसको आसपासको 2-3 किलोमिटरको एरिया नै उसको फिक्स हुन्छ अब त्यो 2-3 किलोमिटरको एरियाबाट कति कस्टमर कति चेन्ज हुन्छ र उसले कति कमाउने त्यो सम्भव नै छैन यदि उसले धेरै कमाउने हो भने त्यति नै इन्भेस्टमेन्ट त्यति नै ताकत फेरि अर्को ठाउँमा गएर लगाउनु पर्ने हुन्छ जुन सामान्यतया आम व्यक्तिको जिन्दगीमा आजकल सम्भव हुँदैन तर डाइरेक्ट सेलिङले चाहिँ यो छुट तपाईँलाई दिएको छ तपाईँ आज काठमाडौँमा बिजनेस गरिरहनु भएको छ काठमाडौँमा बिजनेस गरे बापत तपाईँले जे पनि कमाउनु भएको छ जस्तो अहिले इन्द्र सरकै कुरा गर्ने भने मेरो हिसाबले अहिले उहाँको टोटल बिजनेस नै काठमाडौँभित्र मात्रै छ अथवा काठमाडौँभित्र अथवा काठमाडौँभित्र पनि केवल त्यो वसुन्धारा आसपासको एरियालाई नै उहाँले कभर गर्नुभएको छ यतिबाट पनि उहाँले 5-6 महिनाको लमसम टाइममा लगभग आधा पेटी आधा लाख होइन त उहाँको महिनाको इन्कम बन्न थालिसकेको छ अब यदि उहाँले पुरै काठमाडौँ कभर गरिदिनु काठमाडौँमा पनि तपाईँ भ्यालीभित्र पनि किर्तिपुर पाटन भक्तपुर यताउता त उहाँ पुग्नु नै भएको छैन होइन अब तर उहाँलाई सम्भावना छ सबैले सम्भावना छ तपाईँ आसपासको भ्यालीको आसपासको कुनै पनि ठाउँमा तपाईँ पुग्न सक्नुहुन्छ फेरि बिस्तारै देशबाट बाहिर पनि निक्लिन सक्नुहुन्छ होइन पुरै 75-77 जिल्लामा तपाईँले बिजनेस इम्पायर खडा गर्न सक्नुहुन्छ यो किन सम्भव छ किनकि हेल्दी लिभिङको प्लेटफर्ममा एउटा सिस्टम छ होइन त्यो सिस्टमको कारणले तपाईँले बिना इन्भेस्टमेन्टको आफ्नो टाइम मल्टिप्लाई गर्न सक्नुहुन्छ बिना इन्भेस्टमेन्टको आफ्नो बिजनेस इम्पायर अलग अलग ठाउँमा खडा गर्न सक्नुहुन्छ बिना इन्भेस्टमेन्टको आफ्नो कस्टमर बढाउन सक्नुहुन्छ बिना इन्भेस्टमेन्टको आफ्नो कारोबारलाई म्याक्सिमम् बढाउन सक्नुहुन्छ होइन त यसरी अलग अलग
यो त मैले अलग अलग 77 जिल्लाको कुरा गरेँ, यदि तपाईँमा क्यापासिटी छ, यदि तपाईँको आफ्नो चिन्ने जानेको व्यक्ति दुबईमा छ त्यहाँ पनि बिजनेस खडा गर्न सक्नुहुन्छ, साउदी अरेबियामा छ त्यहाँ पनि बिजनेस खडा गर्न सक्नुहुन्छ, यदि बङ्गलादेशमा कयौँ डक्टरी पढ्न पनि बङ्गलादेश गएका हुन्छन्, भाइ फर्केर आउन्जेलसम्म कमसेकम दुई चार बिउ त लगाएर आऊ, बिउ रोपेर आऊ, होइन मतलब बिजनेसको। त यसरी तपाईँले अलग अलग देशमा घानामा कयौँ साथीहरू बिहान पनि मसँग कुरा हुँदै हुनु कुरा भइरहेको थियो, एकजना ओमानमा हुनुहुन्छ साथी, त ओमानमा बस्नु भएको छ, त ओमानमा पनि तपाईँले बिजनेस खडा गर्न सक्नुहुन्छ किनकि त्यहाँ पनि हाम्रो बिजनेस गएको छ। त यसरी विदाउट एनी इन्भेस्टमेन्ट पुरै दुनियाँमा है एक गजबको बिजनेस इम्पायर खडा गर्न सक्ने, यदि यो कहीँ सम्भावना छ भने यो केवल डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा छ, अनि त्यसमा पनि हेल्दी लिभिङको प्लेटफर्म अनि वेस्टिजको प्लेटफर्ममा यो एकदम इजी छ, किनकि यसमा जति पनि प्रोडक्ट्स तपाईँलाई उपलब्ध छ, तपाईँको आवश्यकता, तपाईँको कल्चर, तपाईँको आफ्नो संस्कृति, तपाईँको सोचलाई ध्यानमा राखेर यो सम्पूर्ण प्रोडक्ट्सहरू उपलब्ध गराइएको छ। त साथीहरू यसरी यु आर भेरी लक्की, वी आर भेरी लक्की, वी हेभ सच अ प्लेटफर्म, हामीसँग यस्तो प्लेटफर्म छ जुन प्लेटफर्मको माध्यमबाट हामी वर्ल्ड क्लासको बिजनेसम्यान पनि बन्न सक्छौँ, वर्ल्ड क्लासको इन्टरप्रेनर पनि बन्न सक्छौँ, अदरवाइज अरबौँ रुपियाँ लगाएर पनि करोडौँ रुपियाँ लगाएर पनि आफ्नो देशबाट बाहिर बिजनेस लिएर जानु आफैमा कति ठुलो कुरा छ, इम्पोसिबल हुन्छ, खरबपति अरबपति नभइकन त यो सम्भावना नै छैन, जहाँ तपाईँले विदाउट एनी इन्भेस्टमेन्ट तपाईँले विश्व लेभलमा आफ्नो बिजनेसलाई लिएर जान सक्नुहुनेछ।